होला खडक सुनामले आज एउटा किताब लेख्छ। लकडाउनमा धेरै मान्छे सुते तर उहाँ चाहिँ उठेर लेख्नु। अनि मैले भन्न खोजेको कुरा एउटै हो, सुतेर निन्द्रा मात्रै पुरा हुन्छ, सपना पुरा गर्न उठ्नुपर्छ। आज मिति 2077 साल 11 महिना 8 गतेको दिन खडक सुनामद्वारा लेखिएको किताब विमोचन उपस्थित कार्यक्रममा सम्पूर्ण प्रभुका जनहरूमा म सञ्चालक कुमार अब्रामको तर्फबाट हार्दिक स्वागत साथै अभिवादन। जय मसीह। आज पास्टर खडक सुनामको किताब विमोचन हुँदैछ। यो किताबले जवानहरूको हृदय छुँदैछ। सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। साथै पास्टरज्यू अनि लेखकज्यू खडकज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। पुस्तकको विमोचन कार्यक्रम भएको कारणले गर्दा म पुस्तकसँग जोडिएको केही कुराहरू गाँसेर अनि आज लिखित पुस्तकबारे केही कुराहरू भन्न चाहन्छु। डिसेम्बर 29, 2019 मा मैले एउटा आर्टिकल लेखेको थिएँ मेरो आफ्नै व्यक्तिगत वेबसाइटमा। अनि त्यो आर्टिकलको नामै के थियो भने, शीर्षकै के थियो भने पुस्तक पढ्नुका 7वटा फाइदा। नेपाली कल्चरमा मलाई लाग्छ जहाँसम्म मेरो बुझाइ छ हामी त्यति पाठकहरू धेरै होइनौँ, जति के भनौँ मुभी हेर्ने अथवा अरू कुराहरूमा जति हामी धेरै रुचि राख्छौँ सायद त्यो कुरामा त्यति राख्दैन कि भन्ने मेरो पूर्वानुमान रहेको छ। तर म यहाँ केही मान्छेहरूको पहिला भनाइ राख्छु पढ्ने सम्बन्धमा, अनि त्यसपछि हामी किन पढ्नु पर्दो रहेछ भन्ने कुराहरू ल्याउन चाहन्छु। माइक्रोसफ्टका संस्थापक हुन् बिल गेट्स, पनि के भन्छन् भने पढ्नमा म धेरै समय बिताउँछु। त्यति ठुलो संस्थाको मान्छे पढाइ पनि उनी पढ्छन् भनेर चाहिँ उनी आफैले भनेका छन्। त्यसपछि यहाँका एकजना व्यक्ति छन् जसको नाम हो जोर्ज आर मार्टिन। उनी विख्यात उपन्यासकार हुन्। 2011 मा अङ्ग्रेजी पत्रिका टाइमले प्रकाशित गरेका संसारका 100 जना प्रभावशाली लेखकको सूचीमा उनको नाउँ पनि परेको थियो। अनि किताब पढ्ने सम्बन्धमा उनको भनाइ यस्तो छ, एउटा पाठक मर्नु अघि उसले 1000वटा जीवन जिएको हुन्छ। कहिल्यै नपढ्ने मान्छेले एउटै मात्र जीवन जिउँछ। सो नपढ्ने मान्छेलाई यो उत्साह, यदि हामी धेरै जीवन चाहन्छौँ भने, यही एउटा जीवनमा धेरै जीवन जिउन चाहन्छौँ भने उनको भनाइअनुसार हामीले पढ्नु पर्ने रहेछ। अमेरिकी एनिमेसन उद्योगका अग्रणी अगुवा वाल्ट डिज्नीले यसरी भनेका छन् कि लुटेराहरूद्वारा खजनाको टापुमा थुपारेको सबै दौलतभन्दा पुस्तकहरूमा बेसी खजाना पाइन्छ। अनि फ्रान्सेली सम्राट नेपोलियन बोनापार्ट यसरी व्यक्त गर्छन्, मलाई पाठकहरूको एउटा परिवार देखाउनुहोस् अनि म तपाईँलाई संसार हल्लाउने मानिसहरू देखाउनेछु। अनि एउटा भनाइसँग हामी निकै परिचित छौँ, पुरानो कोट लगाऊ र नयाँ पुस्तक किन। अनि यसलाई व्यक्त गरेका थिए पास्टर साथै लेखक अस्टिन फेल्सनले, जो 19औं शताब्दीका परिचित व्यक्ति थिए। पुस्तक पढ्ने सम्बन्धमा विभिन्न व्यक्तिहरूको भनाइसँगै म तपाईँलाई मात्रै पढ्नको लागि अनुरोध गर्दिनँ। म आफै लेखक मात्रै भन्दिनँ, म आफै पाठक पनि हुँ। मलाई पुस्तक पढ्दा फेरि आनन्द आउँछ। मेरो आफ्नो एउटा आदत पनि छ कि हरेक दिन 1 घन्टा पढाइमा समर्पण गर्नै पर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत प्रतिबद्धता हो। अनि ठिक आज बिहान उठेर मैले एउटा किताब पढिरहेको थिएँ। अनि त्यो किताबको शीर्षक रहेको छ वाइ आई स्टिल बिलिभ। म चाहिँ एउटै फिल्डमा मात्रै बढी जोड दिने भएको कारणले गर्दा त्यहीसँग सम्बन्धित किताबहरू पढ्छु अनि त्यहीसँग सम्बन्धित किताबहरू चाहिँ लेख्ने गर्छु, जुन फिल्डलाई अपोलोजेटिक्स भनेर भनिन्छ। अर्थात् क्रिस्चियन विश्वास चाहिँ एउटा बौद्धिक विश्वास हो, यो कुनै अन्धविश्वास होइन र यसको लागि हामीसँग विविध वैज्ञानिक साक्षीहरू छन् भन्ने विषयमा चाहिँ यो फिल्डले निकै जोड दिन्छ। अनि त्यो किताब चाहिँ मैले पढिरहेको थिएँ, त्यो चाहिँ एकजना लेखिकाले लेखेकी हुन् र यो चाहिँ मेरो 107औं पुस्तक हो। म आफूले पढेको हरेक किताबको चाहिँ रेकर्ड राख्ने गर्छु, खास गरी 2015 देखि। त्योभन्दा अगाडि कतिवटा किताब पढेँ, त्यसको कुनै रेकर्ड राख्ने गरिनँ। तर 2015 देखि चाहिँ मैले रेकर्ड राख्न थालेँ।
कुन किताबलाई कति दिन लगाएर मैले पढेको हुन्छु अनि त्यो सबै रेकर्ड राख्दै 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 आएको छु। किताब पढ्नुका विविध फाइदाहरू छन्, तर एकदमै छोटकरीमा मलाई लाग्छ म 10 मिनटभन्दा बढी लिन्न जस्तो लाग्छ। 7वटा फाइदा म तपाईँलाई बताउन चाहन्छु। पहिलो फाइदा रहेको छ तपाईँको दिमागको लागि यो फाइदाजनक छ। हामीलाई थाहा छ हामी व्यायाम गर्नको लागि जान्छौँ, त्यो हाम्रो दिमागको लागि नभएर शरीरको लागि हो। जसरी व्यायाम शरीरको लागि फाइदाजनक छ, त्यसरी नै किताब पढाइ चाहिँ दिमागको लागि फाइदाजनक छ भनेर चाहिँ अध्ययनले देखाएको छ। दोस्रो फाइदा के छ भने यो तपाईँको प्रेरणाको लागि हो। पुस्तक पढ्नु भनेको प्रेरणा दिने व्यक्तिको वरिपरि बस्नु जस्तै हो। भले त्यो लेखकलाई हामीले कहिल्यै भेटेका हुँदैनौँ, उसँग हाम्रो कहिल्यै चिनजान भएको हुँदैन, तरै पनि त्यो कृतिद्वारा त्यो लेखक हामीसँग बोलिरहेको हुन्छ र हामीलाई केही बन्नको लागि, केही गर्नको लागि त्यसले हामीलाई ऊर्जा दिइरहेको हुन्छ। त्यसैले प्रेरणाको लागि पनि हामी पढ्ने गर्छौँ। आधारभूत रूपमा पढाइले तपाईँलाई अझै असल पति बन्नको लागि प्रेरणा दिन्छ, असल पत्नी बन्नको लागि प्रेरणा दिन्छ, असल छोरी छोरो आमा बुबा वा कामदार बन्नको लागि प्रेरणा दिन्छ किताबले। अनि तेस्रो कुरो मलाई पनि थाहा थिएन, यसको फाइदा यो पनि रहेछ, त्यो स्वास्थ्यको लागि पनि फाइदा रहेछ। किताब चाहिँ याले विश्वविद्यालयले एउटा अनुसन्धान गरेको थियो अनि त्यो अनुसन्धानले के देखायो भने वास्तवमा किताब पढाइले हाम्रो आयु पनि बढाउँदो रहेछ। त्यो अनुसन्धानले 50 वर्ष नागेका 3635 जना मानिसमा एउटा खोज गरेको थियो अनि त्यो खोज गर्दाखेरि दैनिक 30 मिनट किताब पढ्नेहरू वा किताब वा पत्र पत्रिका नपढ्नेहरूभन्दा सालाखाला 23 महिना बढी बाँचेको चाहिँ पाए। सो यो अर्थमा किताब पढाइले हाम्रो आयु पनि बढाउँदो रहेछ भनेर चाहिँ त्यो खोजले देखाएको थियो। सो किताबको पढाइले समानुभूति, सामाजिक बोध र भावनात्मक बौद्धिकतामा पनि प्रभाव पार्छ। फलत यी सबै योगले मानिसलाई यो ग्रहमा लामो समयसम्म बस्न टेवा पुर्याउँदछ। चौथो फाइदा पनि छ, तपाईँको सृजनात्मकताको लागि पनि किताब पढ्नु फाइदाजनक छ। भले टेलिभिजन हेरेर हामी धेरै कुराहरू सिक्छौँ, तर किताब पढ्नु र टेलिभिजन हेर्नुमा ठुलो भिन्नता छ। यो भनेको पढाइले तपाईँको सृजनात्मकतालाई स्वतन्त्रता गरिदिन्छ। तपाईँ जति धेरै पढ्नुहुन्छ त्यति नै धेरै तपाईँले नयाँ नयाँ कुरा सिक्दै जानुहुन्छ। नयाँ नयाँ विचारले जीवनलाई अझै नयाँ र उत्तम तरिकाले पुनर्खोज गर्न हामीलाई हाम्रो दिमाग चाहिँ तन्काउने गर्छ। हामीले संसारलाई नयाँ तरिकाले देख्न थाल्छौँ र नयाँ सृजनशील समाधान फेला पार्छौँ। पाँचौँ फाइदा रहेको छ, तपाईँको समझशक्तिको लागि पनि किताब पढाइ फाइदाजनक हुन्छ। दिमागलाई अझै कसरी तेजिलो बनाउन सकिन्छ भन्ने बारे मनज्ञ पुस्तक लेखिएका छन् अनि त्यसले हाम्रो समझशक्तिलाई पनि तेजिलो बनाउँदै गइरहेको हुन्छ। छैटौँ फाइदा छ ज्ञानको लागि। मलाई लाग्छ धेरैजसो मान्छेहरू ज्ञानको लागि पढ्ने गर्छन्। अफकोर्स यो एउटा फाइदा हो किताब पढाइको लागि, किताब पढ्नुको, तर यसका विविध फाइदाहरू पनि छन्। जति धेरै ज्ञान बटुल्नुहुन्छ त्यति नै धेरै तपाईँ आफ्नो सामना गर्नुभएका चुनौतीहरूसित लड्न सक्षम बन्नुहुन्छ। तपाईँले आफ्नो पेसा, सम्पत्ति, स्वास्थ्य गुमाउन सक्नुहुन्छ, तर कसैले तपाईँबाट तपाईँको ज्ञान भने खोसेर लैजान सक्दैन। त्यो अर्थमा पनि यो महत्त्वपूर्ण। सातौँ र अन्तिम क्षेत्र रहेको छ लेखन कलाको लागि पनि फाइदाजनक छ। राम्ररी लेखिएको पुस्तकले अझै उत्तम लेखक बन्ने तपाईँको क्षमतालाई वृद्धि गरिदिन्छ। जसरी कलाकारहरूले अरूहरूलाई प्रभावित तुल्याउँछन्, त्यसै गरी पुस्तकहरूले पनि प्रभावित तुल्याउँछन्। अरूद्वारा लिखित पुस्तकहरू पढेर सफल लेखक बनेका उदाहरणहरू इतिहासमा मनज्ञ छन्। तपाईँ र म अझै उत्तम लेखक बन्न चाहन्छौँ भने हामीले अरूबाट सिक्नै पर्नुहुन्छ। यसमा अझै एक दुईवटा कुरो थप्न चाहन्छु म। वास्तवमा किताब सबैभन्दा सस्तो मनोरञ्जन हो। म विभिन्न ठाउँमा किताब बेच्न जाँदाखेरि मैले मानिसहरूलाई यसरी प्रेरित गर्ने कोसिस गर्छु। तपाईँ एउटा होटलमा जानुभयो र 150 रुपियाँ तिरेर एक प्लेट मोमो खानुभयो भने लगभग 1 घन्टाको लागि तपाईँलाई आनन्द आएला, त्यसपछि सकियो। 150 रुपियाँ सकियो।
तर यहाँनिर तपाईँले 150 रुपियाँ राखेर तिरेर एउटा किताब किन्नुभयो भने यो तपाईँको जीवनभरिको लागि काम लाग्छ। यसलाई त ओल्टाइ पल्टाइ इतिहासमा के गर्न फेरि फेरि पनि पढ्न पाउनुहुन्छ। यो मोमो खा जस्तो होइन, एकपल्ट खा त्यसपछि सकियो। यति मात्र होइन, तपाईँले यो आफ्नो छोरा छोरी अनि परिवारका अन्य सदस्यहरूलाई पनि दिन सक्नुहुन्छ। यति मात्र नभएर उस्तै पऱ्यो भने छिमेकीहरूलाई पनि दिन सक्नुहुन्छ। त्यो अर्थमा चाहिँ किताब सबैभन्दा सस्तो मनोरञ्जन पनि हो। त्यसैले म के भनेर उत्साह दिन चाहन्छु भने किताब पढ्नको लागि हामी खर्च गर्नुपर्ने हुन्छ। यसका अतिरिक्त हामी नेपाली कल्चरमा हामी विविध कुराहरूको लागि पैसा छुट्याउने गर्छौँ। अफकोर्स हामी घर भाडाको लागि पैसा छुट्याउँछौँ, त्यसपछि छोरा या छोरीको ट्युसन फीको लागि हामी पैसा छुट्याउँछौँ, त्यसपछि बजारमा किनमेल गर्नको लागि पैसा छुट्याउँछौँ, रिचार्ज गर्नको लागि। तर मुस्किलैले केही मान्छेहरू फेला पार्छ होला जसले किताबको लागि चाहिँ पैसा छुट्याएको हुन्छ। भलै किताब त्यति महत्त्वपूर्ण कुरो, तर हामीले त्यसको लागि चाहिँ पैसा छुट्याएका हुँदैनौँ। त्यसैले म तपाईँलाई के भनेर पनि चुनौती दिन चाहन्छु भने त्यो अभ्यासलाई पनि निरन्तरता दिउँ। महिनामा तपाईँले 150 रुपियाँ 500 रुपियाँ मात्रै छुट्याउने आदत गर्नुभयो, हामी बानी बसाल्नुभयो भने मलाई लाग्छ कमसेकम तपाईँको आफ्नै जीवनमा या तपाईँको छोराछोरीको जीवनमा त्यसले उल्लेखनीय प्रभाव पार्छ। म बाइबल स्कुलमा हुँदाखेरि सुरुमा म बाइबल स्कुल पढ्न चाहन्न थिएँ, तर बिस्तारै बिस्तारै त्यतातिर भनौँ न एक प्रकारले त्यो बानी बस्यो। बस्दै गइसकेपछि किताबहरू किन्ने बानी पनि बस्यो। त्यसपछि मैले लिस्ट बनाएँ कति किताब किनिएछ भनेर, अनि बाइबल स्कुलमा मात्रै मैले लगभग 50,000 रुपियाँ खर्च गरेर किताबहरू चाहिँ किनेछु भनौँ न एक प्रकारले। पछि त्यो हामी त्यसको रेकर्ड हेर्दै जाँदाखेरि चाहिँ त्यति धेरै आइसकेछ। अनि मसँग चाहिँ एउटा किन्डल छ, म प्राय विद्युतीय किताब पढ्ने गर्छु। अनि त्यहाँनिर मैले हेरेँ कतिवटा किताब मसँग रहेछ, विद्युतीय किताब कति खर्च भएछ भनेर हेरेको लगभग 2 लाखभन्दा बढी चाहिँ किताब किन्नको लागि मात्रै चाहिँ लगानी भएछ। सायद तपाईँहरू मध्ये कतिजना मलाई यो चाहिँ वायत हो, तपाईँले जे लगानी गर्नुभयो ठिक छैन भन्नु पनि होला, किनभने मान्छेले अरू विविध क्षेत्रहरू देखेका हुन्छन् फाइदाजनक, तर कतिको लागि किताब फाइदाजनक छैनन्। तर वास्तवमा किताबले हामीहरूको दृष्टिकोणलाई नै बदलिदिन्छ। म तपाईँलाई के भनेर उत्साह दिन चाहन्छु भने मलाई लेखक केले बनायो भन्ने प्रश्नको उत्तर हुन्छ किताब पढ्ने बानीले। मलाई यो ठाउँमा उभिएर यतिका मान्छेहरूको बिचमा बोल्न सक्ने क्षमता केले वृद्धि गर्यो भनेर तपाईँले सोध्नुभयो भने किताब पढ्ने बानीले। म हाई स्कुलमा आउँदाखेरि 4 जना मान्छेको बिचमा बोल्न सक्दिनँ थियो, हसिना पसिना भएर त्यो त्यो भनौँ न एक प्रकारले सर्टै भिज्ने गर्थ्यो। तर बिस्तारै बिस्तारै बाइबल स्कुल प्रवेश गरिसकेपछि त्यसका टेक्निकहरूद्वारा किताब पढ्ने आदतले चाहिँ यो ठाउँसम्म ल्याइ पुर्याएको हो। अनि हिजो मात्रै किताब मेरो हातमा परेको थियो केशवजीबाट, अनि मैले पुरै सुरुदेखि अन्तिमसम्म पढेर त भ्याएको छैन, तर सरस्वती मैले हेर्दाखेरि खास गरी युथहरूको लागि यो निकै फाइदाजनक र यो ढाँचामा रहेर जहाँसम्म मेरो जानकारी छ यो ढाँचामा रहेर लेखिएको यो एउटा पहिलो कृति पनि हुनुपर्छ। र किताबको नाम छ इसाई जवानहरूको लागि वृद्धि विकास अर्थात् करियर डेभलपमेन्ट फर क्रिस्चियन युथ्स। ती जवानहरू जसले भविष्यमा केही गर्न चाहन्छन्, अर्थात् ती जवानहरू जसले अहिलेसम्म सपना देखेको छैन, ती जवानहरू कसरी म सरकारी जागिर खाने होला भन्ने खालको त्यस्ता खालका कौतूहलता तपाईँसँग छ भने मलाई लाग्छ इट इज द बेस्ट। मलाई लाग्छ यो अहिलेसम्म नेपाली भाषामा प्रकाशित सबैभन्दा उत्कृष्ट कृति हो र तपाईँले यसलाई जति मूल्य हालेर लैजानुहुन्छ तपाईँले कहिले पनि आफूले पछुतो मान्नुपर्ने छैन। र यहाँनिर यसको मूल्य केवल 125 रुपियाँ चाहिँ लेखिएको छ। यो भनेको 1 प्लेट मोमो बराबर हो। त्यसैले 1 प्लेट मोमो खाएर हामी सबै कुरो 1 घन्टामा बिर्सिदिन्छौँ, तर किताब तपाईँको जीवनभरिको लागि रहन्छ, अर्को पुस्ताको लागि पनि रहन्छ। तपाईँलाई म यही भनेर हौसला दिन चाहन्छु कि किताब पढ्ने बानी बसाल्नुहोस्। एकपटक फेरि लेखकज्यू अनि उहाँको वरिपरि रहेर जतिजना व्यक्तिहरूले यो कृति ल्याउनको लागि, यसलाई जीवन दिनको लागि योगदान गर्नुभयो, ती सबैलाई पनि म व्यक्तिगत रूपमा चाहिँ मुरी धन्यवाद भन्न चाहन्छु। मैले बाँकी समय कसलाई दिनुपर्ने प्रार्थना गरेर भन्नु। आउनुहोस् हामी प्रार्थना गरेर किताबलाई परमेश्वरको हातमा राखौँ र यसले उल्लेखनीय नतिजा ल्याओस् भनेर हामी प्रभुसँग बिन्ती गरौँ। आउनुहोस् हामी सबैजना शिर झुकाएर प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद चढाउँछौँ तपाईँको
अमूल्य समयको लागि। आज तपाईँले हामीलाई यो दिन दिनुभएको छ र क्रिस्चियन जगतमा एउटा नयाँ पुस्तकले जन्म लिएको छ प्रभु। तपाईँले आफ्नो छोरोलाई चलाउनु भयो प्रभु। आफ्नो छोरोको जीवनलाई प्रभु जसरी तपाईँले चलाइरहनु भएको छ, यो किताबद्वारा अझै प्रभु तपाईँले आफ्नो राज्य विस्तारको निम्ति उल्लेख्ने काम गर्नुहुनेछ भनेर हामी आशा गर्दछौँ प्रभु। आगामी दिनहरूमा उहाँले अझै यस्ता किताबहरू निकाल्न सकुन् भनेर पनि हामी प्रार्थना गर्न चाहन्छौँ। ती व्यक्तिहरू चाहे उनीहरू गृहिणी हुन्, चाहे स्कुले विद्यार्थीहरू हुन्, वा पास्टरहरू हुन्, वा अगुवाहरू हुन्, जोसुकैको हातमा यो किताब परे तापनि प्रभु यसले उल्लेखनीय रूपान्तरण ल्याउन सकोस्, फाइदा दिन सकोस्, जानकारीमूलक हुन सकोस् र प्रभु भविष्यमा आफ्नो मार्गदर्शनको लागि एउटा बाटो फेला पार्न सकोस् भनेर पनि हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ प्रभु, यो किताबलाई हामी तपाईँको चरणमा ल्याउन चाहन्छौँ र तपाईँ आफै नै प्रभु यसको प्रमोट गर्दा हुनुहोस् भनेर पनि हामी बिन्ती चाहन्छौँ। धन्यवाद छ। यो किताबद्वारा सबै पाठक आशिषित भएका हुन्, येशू प्रभुको नाममा। आदरणीय पास्टरज्यूहरू र मण्डली परिवारहरू, म विशेष गरी यो पुस्तकको बारेमा धेरै कुरा आइसकेको छ। म संक्षेपमा केही कुराहरू राख्नेछु। यो पुस्तकको बारेमा मैले भन्नुपर्ने महत्त्वपूर्ण कुरा छ। म कुनै समयमा आजभन्दा 10 वर्ष अगाडि कुनै एकाडेमिक कलेजमा काउन्सिलरको पदमा म काम गर्दथेँ। त्यहाँ मेरो जिम्मेवारी के थियो भन्दाखेरि त्यहाँ भएका ब्याचलर प्लस 2 पढेका स्टुडेन्टहरूलाई ब्युरोक्र्याट, अघि कर्मचारी तन्त्र भन्नुभयो, ब्याङ्किङ सेक्टरमा कसरी करियर बनाउने, निजामतीमा कसरी जागिर खाने र विभिन्न संस्थाहरूमा कसरी जागिर खाने मलाई पे गरेर राखिएको थियो। मेरो कामै विद्यार्थीलाई ती कुराहरू नै सिकाउने थियो। सिकाउँदै गएँ, स्यालेरी पनि राम्रै आउँथ्यो मलाई। र सिकाउँदै जाने क्रममा मलाई एकचोटि परमेश्वरले मसँग वार्तालाप गर्नुभयो। तिमी मण्डलीमा जाने जवानहरूलाई कहिले पनि सिकाउँदैनौ, तर मण्डली नजाने जवानहरूलाई रात दिन पैसाको लागि यति सिकाइरहेका छौ, किताब पढिरहेका छौ। मेरो माइन्डमा त्यो कुराले एकदम हन्ट गर्यो र मैले सोचेँ अब मैले मण्डलीमा भएका जवानहरूको बारेमा पनि के गर्नुपर्छ। र मैले मण्डलीका जवानहरूलाई अध्ययन गरेँ, मनन गरेँ र मैले यही कुरा पाएँ। जुन कुरा मैले उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थीहरूमा पनि थियो। ती विद्यार्थीहरूलाई एउटै मात्र कुरा थियो कि म कसरी विदेश जाने, चिन्ता त्यही थियो। जब मैले काउन्सिलिङ गर्ने गर्दथेँ तब ती विद्यार्थीहरू विदेश होइन, स्वदेशमै काम गर्ने वातावरणमा रमाउँदथे। र मण्डलीमा पनि मैले ठ्याक्कै त्यही पाएँ। र मण्डलीका जवानहरूको पनि गन्तव्य भनेको विदेश नै थियो। तर एउटा तितो अनुभव हामी सबैलाई थाहा छ। विदेशबाट ती कलिला उमेरका ऊर्जाशील जवानहरू एउटा कफन बक्सभित्र बन्द भएर आएका घटनाहरूले मेरो हृदयमा एकदमै दुःख पुग्ने गर्दथे प्रियहरू। किनकि विदेशमा सजिलो छैन र स्वदेशमा पनि एउटा एकाडेमिक स्टुडेन्टहरूलाई हामीले सोध्ने हो भने, चाहे त्यो मास्टर डिग्री गरेको होस्, चाहे एमफिल गरेको होस्, उसलाई हामीले प्रश्न गर्ने हो भने खरिदार भनेको पनि थाहा थिएन, नासु भनेको थाहा थिएन, उपसचिव सहसचिव भनेको थाहा थिएन, कुनै कुराहरूको उनीहरूलाई जानकारी पनि थिएन। मैले ह्युम्यानिटिज पढेँ, कामै नलाग्ने विषय पढेछु। साइन्स पढेँ, यो त टिचर मात्रै हुने विषय रहेछ। म्यानेजमेन्ट पढेँ, यो त झनै काम नलाग्ने विषय रहेछ। अनि उखानहरू पनि बिग्रेको छोरीले नर्स पढ्छ, बिग्रेको छोराले कमर्स पढ्छ भन्ने निकै विद्यार्थीहरूबाट सुन्थेँ मैले। गलत बुझाइ, एकदमै गलत बुझाइ। किनकि उहाँहरूले हरेक विषयको आफ्नै किसिमको महत्त्व हुन्छ। जुन कुरा मैले सिकाउने ती कलेजका भाइ बहिनीलाई पाएँ र ती कुराहरूलाई बुझाउनको निमित्त मैले यो पुस्तकमा जमर्को गरेको छु। आज धेरै आदरणीय अग्रजहरूले यहाँ भन्नुभयो कि यो पुस्तक वास्तवमा पहिलो हो। यो पुस्तक तपाईँले हेर्नुभयो भने यसमा भएका धेरै समसामयिक विषयहरू अन्य मार्केटहरूमा पाउँदैनन्। र मैले सेकुलर विद्यार्थीहरूलाई यो पुस्तक लगेर दिएको, तछाड मछाड भयो। मैले
केशवजीबाट 100वटा पुस्तक ल्याएको थिएँ, अहिले मसँग छैन, सबै गइसक्यो। तर यही कुरा मण्डलीको जवानहरूले पढ्ने इच्छा गर्दैन। तर आज विशेष गरी आजको प्रमुख अतिथिलाई म धेरै धन्यवाद दिन चाहन्छु। रिडिङको महत्त्वको बारेमा उहाँले हामीलाई उजागर पारिदिनु भयो। यहाँ धेरै जवानहरू हुनुहुन्छ र म पनि अध्ययन गरेरै पढेरै दुःख गरेर नै यस ठाउँमा पुगेको र म विवाह पश्चात पनि जब 24 घण्टामा 17-18 घण्टा अध्ययन गर्ने गर्थेँ, मेरो श्रीमतीले मलाई रिसाउनुहुन्थ्यो। तर मेरो बुवा र आमालाई म स्मरण गर्न चाहन्छु, स्वर्गीय बलबहादुर सुनाम। उहाँले जहिले पनि हामीलाई सरकारी निकायमा जाने उत्प्रेरणा दिनुहुन्थ्यो। आमाले खेतको कामहरू गरेर पढाइमा इन्करेज गर्नुहुन्थ्यो। मेरो भाउजू हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ अहिले। मेरो भाउजूले पनि धेरै नै प्रोत्साहन दिनुहुन्थ्यो पढाइको लागि। त्यस पश्चात यो करियर डेभलपमेन्ट गर्ने कुरामा मेरो श्रीमतीलाई पनि मैले सम्झाउनु पर्छ, किनकि कतिपय समयमा घरको काम एक्लै गर्नुहुन्थ्यो, म पढी मात्र रहने। सायद रिस उठ्थ्यो होला है, किनकि हामीलाई थाहा छ हाम्रो श्रीमतीहरूले सहयोगको अपेक्षा गर्छन्। तर मैले अहिलेसम्म सहयोग गरेको छैन, किनकि म आफ्नो जब, मिनिस्ट्री, त्यसपछि बाँकी काम पढ्ने, त्यसमा पढ्ने कुरालाई मैले एकदमै महत्त्व दिने गर्छु। र मैले अहिले मण्डलीका जवानहरूलाई पनि पुस्तक फ्रीमा दिएको छैन। सायद उहाँले सोच्नु भएको थियो होला पास्टरले हामीलाई एउटा फ्रीमा दिनुहुन्छ भनेर। मैले दिने सोच गरेको थिएँ, पछि मैले यसो सोचेँ, होइन, मैले त हरेक पुस्तकलाई पैसा तिरिरहेको हुन्छु, अब जवानहरूलाई चाहिँ म दिन्न। मैले मन परिवर्तन गरेपछि अनि मेरो सोच के थियो भन्दा जवानहरूले यसमा इन्भेस्ट गर्नु। जब यसमा इन्भेस्ट गर्छन् अनि मात्र उनीहरूले पढ्ने मौका पाउँदछन्। मैले यो पुस्तकमा संक्षेपमा केही कुराहरू बताउन चाहन्छु। भाग 1 मा वचनका खण्डहरू छन्, युथ मोटिभेसनल वचनका खण्डहरू छन्। युथहरूले के गर्नुपर्छ म त्यो विस्तृत रूपमा त यहाँ भन्न चाहदिनँ, तर तपाईँहरूले त्यो वचनहरू पढ्नुहोस्, जवानहरूलाई उत्प्रेरणा गर्ने किसिमका छन्। र दोस्रो खण्डमा करियर डेभलपमेन्टका कुराहरू छन्। आज हामी हेर्ने हो भने योसेफको जीवनी हेरौँ, दानियलको जीवनी हेरौँ, सद्रक मेशक अबेदनको जीवनी हेरौँ। उहाँहरूले एकदमै समर्पित जीवन, प्रभुको डर र भयमा रहेर उहाँहरू उच्च निकायमा पुग्नु भएको थियो। हामी पनि यदि प्रभुको डर, भय र उहाँप्रति आज्ञाकारी भएर, इमान्दार भएर, मिनिस्ट्रीमा स्ट्रङ भएर यदि हामी साँच्चै नै लागि पर्ने भने देशका उच्च निकायहरूमा, नीति निर्माण गर्ने तहहरूमा हामी पुग्न सक्दछौँ। असम्भव छैन हाम्रो लागि, किनकि हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग प्रार्थना छ, हामीसँग गुरुबाहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, मण्डलीका अगुवाहरू हुनुहुन्छ। निरन्तर प्रार्थना भइरहेको छ र पनि मण्डलीका जवानहरूले विदेशी जाने मन गर्छन्। कहिलेकाहीँ मलाई साह्रै दुःख लाग्छ, मलाई दुःख लाग्छ। अनि म उहाँहरूलाई कसरी सम्झाउने, म कतिपय समय सम्झाउन पनि सक्दिनँ। उहाँहरू एकोरो भइसक्नु भएको हुन्छ। अनि मैले बुझ्छु, मलाई थाहा छ उहाँहरूले यस्तै कुराहरूको अभाव थियो, किनकि उहाँहरूलाई थाहा छ खरदार भनेको के हो थाहा छैन, ब्युरोक्रेट भनेको के हो थाहा छैन, त्यसका सेवा सुविधाहरू के छन् थाहा छैन। प्रियहरू, म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। कहिलेकाहीँ म एउटा कुरा सोध्छु, मेरो भाइ बहिनीहरू गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ होइन, यदि उहाँहरू त्यहाँ नभएको भए सायद मैले पकेट मनी दिनु पर्थ्यो होला, मलाई कति तनाव हुन्थ्यो होला है। तर मैले के गरेँ भन्दा मेरो भाइ बहिनीहरूलाई मैले उत्साह दिएँ, इन्करेज गरेँ। उहाँहरू अहिले ठाउँमा हुनुहुन्छ अनि मलाई गर्व लाग्छ कि मेरो पकेट मनी उहाँलाई दिनु परेन, मेरो पैसा पनि बचेको छ। किन दाइको नाताले त दिनु पर्थ्यो नि त, दिनै पर्थ्यो, जसरी पनि दिनु पर्थ्यो। गाउँ छिमेक टोलले पनि मलाई के गर्ने हकार नै गर्थ्यो, यसले त भाइलाई हेर्दैन, दाइलाई हेर्दैन, कसैलाई हेर्दैन। आज त्यो कुराबाट म एकदमै ढुक्क छु कि मेरो भाइ बहिनीहरू पनि त्यस ठाउँमा हुनुहुन्छ। र अहिले मैले जमर्को गरेको छु, मण्डली परिवारका सदस्यहरू, जवानहरूलाई कसरी हुन्छ त्यो नीति निर्माण तहमा पुर्याउने मैले जमर्को गरेको छु। यसमा पढ्नुभयो भने तपाईँले लोकसेवा आयोगको पूर्ण, त्यसलाई थाहै सरकार पनि भनिन्छ। आज मान्छेहरू पोलिटिक्स गर्ने गर्छन्, मैले पोलिटिक्सको विरोध गर्न खोजेको होइन, यो नै एकदम पावरफुल हो भन्ने गर्छन्, तर वास्तवमा रङ थिङ्किङ हो। त्यो संसारको देशलाई चलाउने भनेको ब्युरोक्रेटहरू हुन्, नीति निर्माण गर्ने व्यक्तिहरूले संसारलाई हाँकिरहेका छन्। उहाँहरू त कहिले आउने कहिले जाने। हेर्नुहोस् न, अस्ति भर्खरसम्म अर्को कोही प्रधानमन्त्री थियो, आज अर्को छ। तपाईँले हेर्दै जानुहोस्, चेन्जेबल छैन। तर चेन्जेबल नहुने एउटै मात्र राष्ट्रलाई हाँक्ने सरकार छ, त्यो भनेको निजामती सेवा हो। र त्यो निजामती सेवामा म उत्साह दिन चाहन्छु आदरणीय पास्टरहरूलाई, हाम्रा मिडियाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो म एक्लैले गरेर पनि हुँदैन, यो पुस्तक मैले एक्लै लेखेर पनि हुँदैन। यदि हामी समूहमा, टिममा मिलेर यदि हामी काम गऱ्यौँ भने अवश्य पनि आजको 20 वर्षपछि यो देशमा एकजना सिडिओ तयार गर्न सक्नेछौँ।
त्यसको 20 वर्षपछि हामी अझ त्यस्ता 10 जना सिडिओहरू हामी तयार गर्न सक्नेछौँ। यो देशका विभिन्न निकायहरूमा हामी पुर्याउन सक्नेछौँ। यसको लागि म अनुरोध गर्न चाहन्छु आदरणीय पास्टरहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरूले यसमा महत्त्वपूर्ण भूमिका छ। मैले अघि नै भनिसकेँ, चौथो अङ्गलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु। उहाँहरूको भूमिका महत्त्वपूर्ण छ। अहिले जवानहरू एकदमै, उहाँहरूको सबैभन्दा स्रोत भनेको जवानहरू हो। तपाईँहरू जवानहरूलाई यी कुराहरू राखिदिनुहोस्। र यो पुस्तकमा मैले एकाडेमिक विद्यार्थीलाई मात्र होइन, मैले नन एकाडेमिक व्यक्तित्वहरूलाई पनि यस पुस्तकबाट एड्रेस गर्ने जमर्को गरेको छु। यसमा केही बिजनेसका कुराहरू छन्। अब लकडाउन पश्चात के गर्ने त? लकडाउन पश्चात के गर्ने? ती कुरालाई मैले मनन गरेँ र मैले त्यहाँ लेखेको छु कि साना साना बिजनेसहरू कसरी गर्ने, थोरै लगानीमा आम्दानीका स्रोतहरू कसरी खोज्ने, ती टेक्निकहरू, ती आधारभूत कुराहरू पनि यस कुरामा मैले राखेको छु। त्यति मात्र होइन, वैकल्पिकको एउटा लगानी क्षेत्र, लगानीका वैकल्पिक क्षेत्रहरू भन्ने टपिक छ यसमा। यसमा चाहिँ सेयर मार्केट, डिभेन्चर फन्ड, म्युचुअल फन्ड जस्ता थोरै लगानी गरेर त्यसबाट हामी केही आम्दानी हामी जेनेरेट गर्न सक्दछौँ। र यस पश्चातमा अन्तिम खण्ड मेरो छ स्ट्रेस म्यानेजमेन्ट। सबै कुरामा सफलता पाउनको लागि तनावलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यो तनाव व्यवस्थापन गर्ने कुराहरू यसमा छन्। सायद मैले धेरै बोले जस्तो लाग्यो, किनकि समय छैन। तपाईँहरू आत्तिसक्नु भएको छ, छटपटाइसक्नु भएको छ, मलाई थाहा छ। र तपाईँहरूले सायद खानेकुराको सेन्ट पनि थाहा पाइसक्नु भएको छ, होइन? एकदमै दुईवटा पुस्तक पढ्दा मलाई एकदमै रोचक लागेको थियो। मैले त्यो पुस्तकलाई मैले राम्ररी पढेको थिएँ। अनि अब कुन पुस्तक पढ्नु होला भने मैले मेरो ऱ्यागहरूमा मैले हेर्दै थिएँ पालो। त्यति नै बेला हाम्रो पास्टर खड्ग सुनामजीले, जो हाम्रो टिममा पनि छौँ, हामी एउटै फेलोसिपमा छौँ, पास्टर फेलोसिप अन्तर्गत छौँ, उहाँले मलाई फोन गर्नुभयो, यस्तो पुस्तक लेखेको छु पास्टरज्यू, पास्टर भाइ यसो एकपल्ट तपाईँले हेरिदिएर केही कुराहरू तपाईँले राखिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। मेरो लागि अत्यन्तै खुसीको कुरा। उहाँ पहिला अलिकति टिचर पनि हुनुहुन्छ, अलिक प्रोफेसन पनि उहाँको लेखाइपट्टि सिकाइपट्टि हुनुहुन्छ भने अलिअलि त मैले सुनेको थिएँ, थाहा पाएको थिएँ। अनि ठिकै छ नि त भने उहाँले लेखेको ल्याउनु भयो। अनि म नयाँ कुरा पाएपछि फेरि कस्तो भने तुरुन्तै म रातारात पढिहाल्छु। अनि उहाँले भन्नुभयो तुरुन्तै यसो हेरेर तपाईँले छिटो प्रकाशनमा जानु छ, छिटो तपाईँले गरिदिनु भयो हुन्थ्यो भनेर भन्दै हुन्थ्यो। अनि मैले 2 दिन लगाएर किताब पढेँ। अनि किताब पढ्दाखेरि मलाई एकदमै रोचक लाग्यो। जति पढ्यो एकै रातमा सिद्ध्याउँ कि जस्तो लाग्यो, तर सिद्धिएन। अनि 2 दिन लगाएर मैले 2 रात बेलुका पढेँ, लगाएर पढी सिद्ध्याएँ। अनि अघि भर्खर हाम्रो लेखक पनि हुनुहुन्छ, अत्यन्तै असल व्यक्ति हाम्रो कमल अधिकारीज्यूले भन्नुभयो, यो प्रकारको कृति चाहिँ नेपाली भाषामा एउटा इसाई लेखकले, एउटा पास्टरले लेखेको कृति चाहिँ पहिलो नै हो कि जस्तो मैले पनि अनुभव गरेको छु। मैले पढ्दै लाँदाखेरि पहिलो हो कि जस्तो मैले अनुभव गरेँ। अनि यो भित्र चाहिँ विशेष गरेर हाम्रो आत्मिकी कुरा मात्रै नभएर आत्मिकी कुरा साथसाथै अहिले हाम्रो वर्तमान नेपालमा खड्किएको हाम्रो मण्डलीभित्र पनि, देशमा पनि जुन प्रकारको बेरोजगारको अवस्था छ, जुन प्रकारको एउटा खड्किएको अवस्था छ हाम्रो नेपाली युवाहरूको जमातहरूलाई, अनि कतिजना पढेर पनि विभिन्न प्रकारको रोजगारमा कसरी आबद्ध हुने, कुन प्रकारको व्यवसाय गर्दा राम्रो हुन्छ भन्ने कुरामा त्यति ज्ञान नभएको हुनसक्छ। अनि कुन प्रकारको रोजगारको निम्ति कति योग्यता चाहिन्छ भन्ने कुरा पनि त्यति ज्ञान नभएको हुनसक्छ। म आफैलाई पनि यो कुरा पढ्दै लाँदा कतिपय कुरा, धेरै कुरा मैले जान्ने मौका पाएँ। यी परिप्रेक्ष्यमा चाहिँ हामी चाहिँ एउटा मात्रै हेरेर बढी आत्मिकी मात्रै भनेर चाहिँ बाइबल मात्रै अध्ययन गर्ने, त्योसँग सम्बन्धित कुरा मात्रै पढिरहेको मान्छे। तर जब यो पुस्तक पढ्दा मलाई पनि अत्यन्तै रोचक लाग्यो। अनि साँच्चै यो पुस्तकले आज हाम्रो नेपाली इसाई मण्डलीका भाइ बहिनीहरूलाई मात्रै होइन, हामी भाइ बहिनीहरूको लागि त राम्रो छ। आत्मिकको कुरा पनि उहाँले राम्रो हाल्नु भएको छ। एउटा पास्टर पनि हुनुभएको कारणले गर्दा चाहिँ, अनि उहाँको लेखाइ हेर्दा उहाँको आत्मिक रूपमा पनि पास्टरीय सेवका नि अलिकति राम्रो प्रकारको दखल देखेँ मैले। राम्रो प्रकारको वचन खण्डहरू हालेर ती वचनको कुराहरूले जवान भाइ बहिनीहरूलाई आत्मिक रूपमा पनि ऊर्जा दिन खोज्नु भएको छ। साथसाथै अरू कुरामा पनि खास गरेर केही कुराहरू उहाँले यहाँनिर राख्नु भएको छ। 5वटा मुख्य कुराहरू यहाँबाट यो भित्र मैले पाएँ। अनि यो कुरा चाहिँ हाम्रो जवान भाइ बहिनीहरू, हाम्रो इसाई जवान भाइ बहिनीहरूले एकदमै राम्ररी पढिदिएर तपाईँले विश्वास नगरेका तपाईँका लेभलका साथीहरूलाई नि पढ्न दिनुभयो भने नि, साँच्चै यो पुस्तकको माध्यमबाट भर्खरै सुन्दै थियौँ, उहाँले चर्चा गर्छ, गीत सुनेर कसैले पुस्तक पढेर निश्चय नै हाम्रो भाइ बहिनीहरूले एकदमै ध्यान दिएर पुस्तक पढ्नुभयो। र तपाईँको जो प्रभु नपाएका साथीहरू हुनुहुन्छ भने कलेजको, तपाईँको स्कुलको, उनीहरूलाई पनि एकपल्ट पढ न है भनेर तपाईँले एउटा उपहार दिनुहोस् न, सिधै नदिनुहोस्, तपाईँले किन्नुहोस् अनि उहाँलाई दिनुहोस्, उहाँलाई चाहिँ सिधै दिनुहोस्। निश्चय नै यो पुस्तकले उहाँहरूको जीवनमा निश्चय नै एउटा प्रभाव पार्छ। अनि जीवन प्रभाव पार्ने मात्रै होइन कि
प्रभुको अनुग्रह भयो भनेदेखि उहाँहरूले प्रभुलाई पनि पाउने मौका हुनसक्छ पुस्तकको पढाइद्वारा। पुस्तकको बारे मैले लेखेका कुराहरू केही कुरा यी छन्, मैले सबभन्दा यहाँ पेजमा राखिदिएको छु। अनि यही कुरा मैले अर्को कुरा नभनिकन यही कुरामा तपाईँलाई आज सबैको अगाडि तपाईँले पाउनुभएको छैन, मैले पहिल्यै पाएर पढिसकेको छु। अनि केही कुरा मैले यहाँ लेखिदिएको छु। आज उत्साहको निम्ति, हौसलाको निम्ति तपाईँहरू सबैको लागि पनि, हाम्रो आदरणीय पास्टर, हाम्रो लेखकज्यू खड्ग सुनामको निम्ति पनि, उत्साहको लागि पनि केही कुरा मैले यहाँ लेखेको कुरा आज तपाईँहरूको बिचमा म भन्न गइरहेको छु। समयलाई अलिकति छुट्याउनको लागि पास्टर खड्ग सुनामज्यूले लेख्नुभएको इसाई जवानको वृत्ति विकास नामक पुस्तक पढ्ने मौका पाएँ। लेखकले साँच्चै नै आजका इसाई युवाहरूको अवस्थालाई मध्यनजर गरी उनीहरूको आवश्यकता र चुनौतीलाई सम्बोधन हुने गरी धेरै अध्ययन र परिश्रमका साथ यो पुस्तक तयार गरेको देखिन्छ। यस पुस्तकले विशेष गरी जवानहरूको निम्ति यी 5 विषयलाई, ती 5 विषय चाहिँ के हुन् भने आत्मिक, नैतिक, अध्ययन, करियर र पेसाको क्षेत्रलाई सम्बोधन गरेको छ। त्यसैले यो पुस्तक निश्चय नै आजको जवान, आजको समय अनुकूल र इसाई जवान भाइ बहिनीको लागि अति नै उपयोगी पुस्तक हुने ठानेको छु। आजको समय विज्ञान, प्रविधि र इन्टरनेटको युग हो, जसको कारण जवानहरू सजिलै सांसारिक कुराहरूको आकर्षणले आत्मिक रूपमा कमजोर भइरहेको अवस्था छ। त्यसै गरी हाम्रो देशको कमजोर अर्थतन्त्र र रोजगारको अवसर प्रशस्त नभएको कारण धेरै युवाहरू बेरोजगार हुनुपरेको अवस्थामा यो पुस्तकले उनीहरूको आत्मिक वृद्धि साथै आजको परिस्थितिमा आफ्नो जीवन अथवा करियरलाई सही तरिकाले अगाडि बढाउनका लागि यो पुस्तक निश्चय नै एक मार्ग निर्देश बन्नेछ भन्ने मेरो ठम्याइ छ। अनि अन्त्यमा इसाई युवा भाइ बहिनीहरूको लागि उपयोगी सिद्ध हुने पुस्तक तयार गरिदिनु भएकोमा लेखकलाई धन्यवाद र बधाई व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै उपयोगी पुस्तक लेख्न परमेश्वरले प्रेरणा र लेखन सेवालाई आशिष दिउन् भन्ने म चाहन्छु। अनि विशेष गरेर म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, चुनौती दिन चाहन्छु। मैले अहिले पनि 2टा पुस्तक सँगसँगै पढिरहेको छु। 3टा डेली पढ्ने त हाम्रो बाइबल हो, एउटा धर्मगुरु भएकोले गर्दा बाइबललाई चाहिँ प्राथमिकता दिन्छौँ। अनि मैले एउटा अर्को 2टा पुस्तक पनि सँगसँगै पढ्दैछु। एउटा ख्रिस राजाको आतिथ्य भन्ने एउटा पुस्तक केही समय अगाडि पास्टर बाले मलाई एउटा प्रेजेन्ट दिनुभयो। हुन त पहिला पुरानै पुस्तक रहेछ, मैले भर्खर पाएँ नेपालीमा अनुवाद भएको पुस्तक। अनि साथै यो लकडाउन अवधिमै हाम्रो आदरणीय पास्टर हाम्रो यहाँ गोविन्द जीसी हुनुहुन्छ, उहाँले अनुवाद गर्नुभएको एउटा पुस्तक रहेछ क्रिस्चियन एसेन्सियल भन्ने पुस्तक। त्यो सँगसँगै मैले अध्ययन गर्दैछु। यसको अर्थ अघि हाम्रो लेखक कमल अधिकारीज्यूले पनि भन्नुभयो, हामी प्रभुको जनहरू बाइबल पढ्ने पनि बाइबल मात्रै होइन, यी यस्ता विभिन्न प्रकारको पुस्तकहरू पनि पढ्ने बानी गर्नुपर्छ। मैले यो वर्षदेखि हाम्रो परिवारलाई, मेरो परिवारलाई पनि मण्डललाई पनि भनेको छु, डेली तपाईँले कुनै न कुनै प्रकारको पुस्तक पढ्नुहोस् र हरेक दिन बाइबलको एउटा च्याप्टर पनि पढ्ने बानी गर्नुहोस्। पहिलो स्थान चाहिँ त्यो दिनुहोस्। अनि अरू केही रोचक जानकारी हुने कुराहरू, पुस्तकहरू पढ्ने बानी गर्नुहोस् भनेर मैले उनीहरूलाई मण्डललाई नै मैले आह्वान गरेको छु। मेरा छोराछोरीलाई पनि मैले दिनदिनै भने गरेको छु, पढ्नु तिमीहरूले आफ्नै पाठ्य पुस्तक पनि पढ, प्रभुको वचन पढ, अनि ज्ञानवर्धक कुरा पनि ध्यान दिएर हेर। बढी त्यो के अरे ग्याजेटमा मात्रै, अनावश्यक गेममा मात्रै, विभिन्न त्यो टिकटक अरे के अरे हाम्रो फेसबुक अरे, म ती कुराहरू फेसबुक पनि म डिलिट छ मेरोमा, म टिकटक पनि डिलिट छ, म केही पनि हेर्दिनँ। मैले हेर्ने भनेको मेसेन्जर अलिअलि हेर्छु, साथीभाइको कता कता मेसेज के आयो, अनि विभिन्न घटनाहरू हेर्छु, अनि बाइबल हेर्ने, यस्तै पुस्तकहरू पढ्ने। र तपाईँहरूलाई म आग्रह गर्न, तपाईँले पुस्तक पढ्ने बानी गरौँ। हामी प्रभुको जनहरू, सेवकहरू पनि हामी बाइबल मात्रै पढ्नुपर्छ, पहिलो प्राथमिकता हो। तर साथसाथै यस्ता रोचक कुराहरू पनि हामीले पढ्यौँ भनेदेखि चाहिँ हामी आफैलाई पनि धेरै आशिष हुन्छ। मैले पनि यो पुस्तक पढेर धेरै आशिष पाएँ। जवान भाइ बहिनीलाई कसरी उत्साह दिनुपर्ने रहेछ, कसरी हौसला दिनुपर्ने रहेछ भन्ने कुरा पुस्तक पढेर मैले धेरै कुरा मैले जानकारी पाएँ। र निश्चय नै हाम्रो यहाँनिर उपस्थित हुनुभएका गुरुजनहरूले पनि तपाईँले लिएर गएर आफ्नो लागि पनि, आफ्नो मण्डलीका भाइ बहिनीलाई उत्साह र प्रेरणा दिनको लागि पनि तपाईँले 1-2 2-4 जति सक्नुहुन्छ लगेर पढ्न दिनुभयो भने तपाईँले आफैले पनि पढ्नु भने तपाईँले पनि केही न केही कुरा सिक्नुहुन्छ। र हाम्रो मण्डलीमा भएका जवान भाइ बहिनीलाई कसरी प्रेरणा दिनुपर्ने भन्ने कुरा थाहा पाइन्छ। अनि हामीले यति राम्रो कुरा हाम्रो जवान भाइ बहिनीलाई उपहारको रूपमा दिउँ भने, ओहो पास्टर बाले मलाई दिनुभएको उपहार हो भने उनीहरूले एकदमै त्यो प्रकारले मनमा लिएर उनीहरूले पढ्नेछन्। निश्चय नै पुस्तकको पढाइद्वारा हाम्रो सेवकाइमा वृद्धि आउनेछ। हाम्रो मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरूको आत्मिक साथसाथै उनीहरूले म पढेपछि कुन प्रकारको पढाइ मैले पढ्नुपर्ने रहेछ,
के पेसा लिनुपर्ने छ, ममा के क्षमता, मैले के गर्नुपर्ने छ भन्ने कुरा चाहिँ सबै कुरा दिशानिर्देश गरेको छ पुस्तकले जवान भाइ बहिनीको लागि। त्यही भएर मण्डलीको निम्ति, हाम्रो जवान भाइ बहिनीको लागि मात्रै नभएर हाम्रो प्रभु नपाएका हाम्रा जवान छोराछोरी सबैका लागि यो पुस्तक चाहिँ अत्यन्तै उपयोगी सिद्ध हुनेछ। तपाईँहरू सबैले पनि अहिले जाने बेलामा लिएर जानु होला, म पनि लिएर जान्छु भाइ। हस्, धन्यवाद छ। मेरो आज बिहान म धेरै आशिषित भएँ। अनि आज चाहिँ दोबर आशिष होइन, तेब्बर आशिष पाइयो। अनि बिहान हामी हाम्रो आफ्नै मण्डलीमा सेवाकार्य गऱ्यौँ। अनि दोस्रो सेसन अनि धेरै राम्रो प्रेजेन्ट वर्सिप अनि कलवरी मण्डलीका जवानहरूले। अनि त्यसपछि पास्टर ऋषि रिमालको एकदमै आशिषित वचन, हाम्रो लागि धेरै काम लाग्दो वचन हामी सुन्न पायौँ। अनि पास्टरज्यूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद। अनि विभिन्न व्यक्तिहरूले पुस्तकको बारेमा अनि चर्चा परिचर्चा गरिसक्नु भएको छ। पुस्तकको बारेमा धेरै कुराहरू भनिरहनु पर्दैन। परमेश्वरलाई धन्यवाद होस्, यो पुस्तकलाई हामीले छाप्न सक्यौँ। र त्यसपछि दोस्रो धन्यवादका पात्र हाम्रो आदरणीय पास्टर खडक सुनाम। अनि उहाँलाई म धेरै बधाई भन्न चाहन्छु। उहाँलाई कसरी भेटघाट भयो र यो किताब कसरी छापियो छोटो रूपमा भन्न चाहन्छु। मेरो मित्र कुमार सुनाम, उहाँ पनि सुनाम, अनि एकजना सुनाम हुनुहुन्छ लेखक। अनि उहाँलाईसँग तपाईँ भेट्नु पर्यो भन्नुभयो। अनि मैले यसो सोचेँ यहाँ पनि केही नातावाद होला भनेर। अनि पछि उहाँलाई भेटाउन ल्याउनु भयो। अनि प्रधान बुक्समा हामी भेट्यौँ, चिया कफी खायौँ। अनि मैले सोचेँ, अनि उहाँले भन्नुभयो एउटा किताब लेखेको छु, अनि त्यो किताब तपाईँले छापिदिनु पर्यो भन्नुभयो। अनि मैले मेरो दिमागमा आइहाल्यो केही कथा, कविता, निबन्धहरू केही लेख्नुभयो होला पास्टरज्यूले भन्ने सोच भयो। अनि मान्छे देख्दा पनि सिम्पल। अनि एकछिन कुराकानी गरेँ। अनि उहाँले त्यो किताबको पाण्डुलिपि प्रिन्ट गरेर ल्याउनु भएको रहेछ। अनि सर र मैले हेरेँ, त्यति बेलासम्म मेरो दिमागमा नेगेटिभ भाइब्स छ। अनि किताब म छाप्दिनँ भन्ने मेरो विचारमा लागिरहेको थियो। पछि मैले जब किताबको पाण्डुलिपि पल्टाउँदै गएँ, अनि कन्टेन्टहरू हेर्छु म जहिले पनि किताबहरू प्रकाशन गर्दाखेरि। हामीले लगभग 55वटा किताबहरू नेपाली र अङ्ग्रेजी गरेर प्रकाशन गरिसकेका छौँ सामदान प्रकाशनले। अनि सुरुमा कन्टेन्ट हेर्ने गर्छु म किताबको। अनि कन्टेन्टको पहिलो नम्बरमा जब हेरेँ, जवानहरू मण्डलीका मौरीहरू हुन्, अनि मेरो शरीरमा बिस्तारै पोजिटिभ भाइब्सहरू सुरु भयो। अनि त्यसपछि हामी कुरा गर्दै जाँदाखेरि चिया कफी मगाउन मन लाग्यो। अनि चिया कफी मगाएँ। अनि राम्रोसँग कन्टेन्टहरू तलसम्म हेर्दै जाँदाखेरि मैले प्रार्थना गरेको विषयहरू नै यसमा समेटेका थिए। आमेन। अनि मलाई धेरै खुसी लाग्यो। अनि उहाँसँग पहिलोचोटि भेट भएको। अनि त्यसपछि फेरि अर्को भेट गर्न मन लाग्यो। तुरुन्तै हामी अर्को भेट गऱ्यौँ। अनि अर्को भेट गर्दा गर्दै अनि यो किताब चाहिँ छापिने पक्का भयो। र म धेरै खुसी छु। अनि हामीले छापेको किताबहरूमा कतिवटा छाप्दाखेरि हामीलाई व्यक्तिगत रूपमा सन्तुष्टि मिल्छ, कतिवटा किताबहरू जबरजस्ती पनि हामीले छापिदिनु पर्ने हुन्छ। तर यो पुस्तक जब सामदान प्रकाशनले छाप्यो, व्यक्तिगत रूपमा म आफै सन्तुष्ट छु। आमेन। त्यसकारण मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट र प्रकाशकको तर्फबाट एकचोटि लेखकज्यूलाई जोरदार ताली बजाइदिनुहोस्। धेरै धन्यवाद। अनि पुस्तकको विमोचन गरिदिनु भयो कमल अधिकारीजीले। अनि उहाँको किताबहरू पनि हामीले धेरैवटा छापेका छौँ। राम्रो लेखक हुनुहुन्छ। मैले तपाईँहरूको बिचमा 2-3वटा कुराहरू गर्नै पर्छ। किताबको बारेमा अघि पास्टर बिरु घिसिङले पनि अनि हाम्रो अन्जान घलेजीले पनि समीक्षा गरिसक्नु भएको छ। यो किताब कस्तो छ त्यतातिर नजाउँ। अनि मलाई अलिकति चिन्ता चाहिँ नेपालको क्रिस्चियनिटीको बारेमा अलिकति चिन्ता लाग्छ। हाम्रो मण्डलीका जवानहरूलाई हामीले ठिक बाटो दिन सकेका छौँ कि छैनौँ, अनि त्यो कुरामा अलिकति चिन्ता लाग्छ। र त्यसको लागि तपाईँ र हामीले प्रार्थना गर्नुपर्छ। एउटा तितो सत्य तपाईँहरूलाई भन्नै पर्छ मैले। अनि यहाँनिर हाम्रो अगाडि कतिजना दिदीबहिनीहरू हुनुहुन्छ, कतिजना दाजुभाइ हुनुहुन्छ। मण्डलीमा हामी ठुलो ठुलो आत्मिकै कुरा गर्छौँ, आस्थाका कुरा गर्छौँ। तर मण्डलीबाट जब बाहिर निस्किन्छौँ, हाम्रो दिदीबहिनीहरूको, हाम्रो दाजुभाइहरूको यथार्थ चाहिँ अलि अर्कै छ। हाम्रा दिदीबहिनीहरू रहरले होइन, जबरजस्ती अर्काको घरको पूजा गर्ने थाली भाँडाहरू माझ्न बाध्य हुनुहुन्छ। यो कुरो यथार्थ कुरो हो। तपाईँहरू सबैले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। यसको एउटा कारण छ। अनि यस्तो किताबहरूको जन्म नभएर हो। मण्डलीमा यस्तो प्रकारको शिक्षा जवानहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई नभएर हो। त्यसकारण तपाईँहरूलाई एउटा चुनौती पनि छ। तपाईँहरू आदरणीय पास्टर अगुवाहरू हुनुहुन्छ। अब चाहिँ मण्डलीका दिदीबहिनीहरूलाई र जवानहरूलाई
आत्मनिर्भर हुनको लागि अनि यस्तो किताबहरू पढाउने गर्नुहोस्। यस्तो किताबले अनि मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरूको सर्वाङ्गीण विकास हुनुपर्दछ। अघि सर्वाङ्गीण विकासको कुरा आएको थियो अनि मण्डलीमा चाहिँ सर्वाङ्गीण विकास हुनुपर्दछ। म तपाईँहरूलाई एउटा तन्त्र, नेपालमा धेरैवटा तन्त्रहरू छ। पहिला राजतन्त्र थियो, पछि प्रजातन्त्र, त्यसपछि लोकतन्त्र अनि गणतन्त्र छ अहिले, होइन? तर एउटा अर्को तन्त्र छ, तपाईँलाई थाहा छ? कर्मचारी तन्त्र। त्यसलाई इङ्ग्लिसमा चाहिँ ब्युरोक्रेसी भन्छ है। नेपालमा कर्मचारी तन्त्रको कारणले गर्दाखेरि हाम्रो क्रिस्चियनहरूले धेरै दुःख पाएका छन्। यो कुरो एकदमै सत्य कुरा हो। चाहे हाम्रो मान्छेहरू मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, तर केही पनि हुनेवाला छैन प्रियहरू। तर हाम्रो मान्छेहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा जवानहरू ब्युरोक्रेसीमा जब छिर्नुहुन्छ, जब हाम्रा मान्छेहरू अधिकृत, सहसचिव अनि सचिव स्तरमा तब पुग्नुहुन्छ, तब हाम्रो क्रिस्चियन संस्थाहरूको फाइल समाज कल्याण मन्त्रालय परिषदमा अड्किँदैन। रिन्यू गर्नलाई केही पनि गाह्रो हुँदैन। त्यसकारण मेरो बुझाइ चाहिँ मन्त्री प्रधानमन्त्रीले यो काम रोकेको छैन। त्यसकारण यो किताब आवश्यक छ। मेरो टाइमर लागिसक्यो। पुस्तकको प्रभावकारिताको बारेमा अघि भनिसक्नुभयो लेखकले। अनि पत्रकार मित्रहरू अनि फ्यामिलियर मित्रहरू हुनुहुन्छ। यहाँनिर हरिजी मैले धेरै चिनेको, अनि यहाँ बोगटीजी हुनुहुन्छ, हाम्रो विश्वासजी हुनुहुन्छ, अनि दिनेशजी हुनुहुन्छ। तपाईँहरूको ठुलो भूमिका रहन्छ यो पुस्तकको प्रभावकारिताको बारेमा। तपाईँहरूले अलिकति प्रसार गरिदिनु होला, तर सिक्दैमा है। त्यसपछि पास्टरहरूलाई एउटा चुनौती छ। जिम्मेवार पास्टरहरू तपाईँहरू हुनुहुन्छ। हामीले धेरै पुस्तकहरू छापेका छौँ, अनि त्यो सबै पुस्तकहरू, कोही पुस्तकहरू चाहिँ हामीले आर्थिक रूपमा अलि फाइदा गर्नलाई पनि छापेका छौँ। कोही पुस्तकहरू चाहिँ मानिसहरूले ज्ञान पाउन् भनेर हाम्रो फाइदाको निम्ति मात्रै छापेको छैन। अनि यस्तो एउटा व्यक्ति मैले भेटेँ, अनि खड्ग सुनाम, जससँग तपाईँ सङ्गत गर्नुपर्छ। अनि एकचोटि चाखेर हेर्नुहोस्, उहाँ अति मिठो मान्छे हुनुहुन्छ। अनि छोटो समयको सङ्गतमा मैले उहाँलाई एकदमै मिठो व्यक्ति, नम्र व्यक्ति, अनि इन्टलेक्चुअल पर्सन, एकाडेमिक मान्छे, अनि उहाँ त टिचर पनि हुनुहुन्छ, धेरै कलेजहरूमा स्कुलहरूमा अध्यापन पनि गर्नुहुन्छ। अनि त्यस्तो व्यक्तिले यो पुस्तकमा अनि काम नलाग्ने कुराहरू, अल्छी लाग्ने कुराहरू केही पनि लेख्नु भएको छैन। एकदमै अघि पास्टर बिरु घिसिङले भन्दै हुनुहुन्थ्यो, यस्तो रोचक छ यो पढ्दै जाँदाखेरि, तपाईँले रातभरिमा पढेर सिद्धाउनुहुन्छ। त्यसकारण अनि मिडियाका साथीहरूले अनि पास्टरहरूले 3 मिनट समय दिएर आफ्नो पुल्पिटबाट यो किताबको बारेमा आफ्नो जवानहरूलाई र जवानहरूका अभिभावकहरूलाई भनिदिनु भयो भने, अनि यो किताब एक प्लेट मोमो पनि छैन। त्यसकारण यो किताब किनिदिनुहुन्छ। र अन्तिममा तपाईँहरूलाई आजको लागि यसको बिक्री मूल्य चाहिँ हामीले 100 रुपियाँ मात्रै राखेका छौँ। तपाईँहरूले 100 रुपियाँमा पाउनुहुन्छ। 5वटा, 10वटा, 20वटा जति पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। त्यसकारण तपाईँले किनिदिनु होला। फेरि पनि म एकदमै खुसी छु। आज संयोग हो कि सायद अघि वचनमा पनि आएको थियो, ठिक काम र ठिक कुराको लागि आज यो सेवा घर डेडिकेसन भएको छ। सायद संयोग होला। अनि मण्डली भवन पनि सुन्दर बनिएको छ, अनि किताब पनि तयार भयो। अनि पास्टरज्यूलाई परमेश्वरले अनि कलवरी मण्डलीलाई, परिवारलाई परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस्। धन्यवाद। जय मसीह। धेरै धन्यवाद छ यो मौकाको लागि, विशेष गरेर सञ्चालकज्यूलाई र अनि आजको किताब लेखक हाम्रो खड्ग सुनाम दाजुलाई। म उहाँ दाजु नै भन्छु। उहाँसँग मेरो निकटता भनेको लगभग 8-9 वर्ष भयो। उहाँलाई म राम्रोसँग चिन्छु। अनि अघि हाम्रो प्रकाशकज्यूले भनेर जानु भइसक्यो, मेरो अनुभूति पनि त्यही हो। उहाँसँग मैले 8-9 वर्ष सङ्गत गर्दाखेरि उहाँ चाहिँ सङ्गत गर्न लायकको मान्छे हुनुहुन्छ भनेर मैले निर्णय गरेको मान्छे उहाँ पनि एकजना हो। अनि एकदमै खुसी लागेको छ आज उहाँले एउटा किताब होइन निकाल्नु भएको छ, इसाई जवानहरूको लागि यो वृत्ति विकास भन्ने सम्बन्धी। अनि यो किताब मलाई उहाँले केही दिन अगाडि, लगभग 1 हप्ता अगाडि उहाँले भेटेर मलाई दिनुभएको थियो। मैले अध्ययन गरेँ, हेरेँ। धेरै राम्रो किताब लेख्नु भएको छ। एउटा जवान भएर हामीले कसरी हिँड्नुपर्छ होइन, त्यो कुरा त छँदैछ वचनबाट हेर्दाखेरि। र अर्को कुरा भनेको
हामी देख्छौँ मण्डलीमा धेरै जवानहरू अब हुर्कँदैछन् अनि भनौँ न पढेर आफ्नो करियर कसरी डेभलप गर्ने होइन आफ्नो करियर कसरी बनाउने भनेर लागि परेका जवानहरू छन्। अनि ती जवानहरूलाई हुने गरेर एउटा केही खुराकहरू आत्मिकको साथमा त्यसरी ल्याउनु भएको छ। यो एकदमै राम्रो कुरा हो है। हामी मण्डलीमा जहिले पनि पास्टरहरूले के सिकाउँछौँ भनेदेखि हामी आत्मिक हुनुपर्छ, आत्माको कुरालाई मात्रै जोड दिइराखेका हुन्छौँ है। मण्डली समयमा आउनुपर्छ, वचनको समयमा नचलिकन बस्नुपर्छ, ध्यान दिएर वचन सुन्नुपर्छ। खालि त्यो कुरालाई मात्रै हामीले फोकस गर्छौँ, सिकाउँछौँ। तर एउटा जवान मान्छेले आफ्नो शिक्षा हासिल गरेको अनुसार कसरी आफ्नो करियर बनाउने त्यो कुरा चाहिँ हामी मण्डलीमा सिकाउँदैनौँ है। अनि यो आवश्यक छ। अनि जुन कुरा उहाँले यो किताबमा ल्याउनु भएको छ अनि मलाई एकदमै खुसी लागेको छ है। अहिलेका मण्डलीमा जवानहरूलाई दिनुपर्ने शिक्षा चाहिँ यो हो है। अघि नै यहाँ हाम्रो प्रकाशकज्यूले भनिसक्नुभयो, कर्मचारी तन्त्रमा हाम्रा क्रिस्चियनहरू नपुगिन्जेलसम्म केही पनि हुँदैन। त्यो मेरो अहिले होइन, मैले धेरै अगाडि वर्ष निष्कर्ष निकालेको कुरा हो यो है। हामीले जति ठुलो स्वरले चर्को स्वरले बोले तापनि र हामीले प्रधानमन्त्रीलाई भेटौँ अथवा राष्ट्रपतिलाई गएर ज्ञापन पत्र बुझाउँ, केही हुनेवालामा छैन। त्यो रद्दीको टगरीमा फालिने हो। तर हाम्रा मान्छेहरू सम्बन्धित ठाउँमा गयो भनेदेखि हाम्रा कुराहरू सजिलैसँग त्यहाँ काम हुने अवस्था छ। त्यो भनेको हामीले जवानहरूलाई अब निर्माण गर्नुपर्ने अवस्था त्यहाँ छ। कहाँ गएर कसरी कुन ठाउँमा काम गर्न सक्छन् होइन, आफूले आफ्नो योग्यता अनुसारको है, आफ्नो योग्यता अनुसारको। फेरि अब कहिले अब इन्जिनियर पढिराखेको मान्छेलाई तिमी बिजनेस गर भन्न त मिल्दैन होइन। त्यही आफ्नो के छ त्यो अनुसारको चाहिँ हामी पुग्नुपर्छ, सम्बन्धित ठाउँमा अब पुग्नै पर्छ। जबसम्म हामीले त्यहाँ त्यसरी हाम्रा मान्छेहरू पुर्याउँदैनौँ तबसम्म हाम्रो क्रिस्चियनहरूको होइन, क्रिस्चियन समुदायको समस्याहरू सम्बोधन हुने भन्ने कुरा चाहिँ एकदमै कम्ती नै हुन्छ होइन। हामीले त्यो पहिला पनि धेरैजना समूहहरू बनाएर प्रधानमन्त्रीलाई भेटेको छैन कि, राष्ट्रपति कहाँ नै पुगेको छैन कि, राजा कहाँ नै पहिला राजाको कालमा हुँदैन, राजाको कालमा राजालाई पनि त नभेट्या होइन। तर क्रिस्चियनहरूको किन कुराहरू चाहिँ त्यहाँ सुनवाई भएन त है भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा त्यहाँ छ। अनि जुन कुरा अघि हाम्रो मैनाली होइन, हाम्रो के छ मैनाली दाजुले त्यो कुरा राखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म होइन, हाम्रो यहाँ धेरैजना पास्टर लिडरहरू हुनुहुन्छ, म देख्दछु। अनि हामीले चाहिँ मण्डलीमा हाम्रा जवानहरूलाई चाहिँ अब त्यो कुरामा चाहिँ प्रोत्साहन गर्नु पर्यो, उत्साह दिनु पर्यो है। अनि यो किताबले त्यो कुराहरूलाई ल्याएको छ। अघि धेरै कुरा आइसकेको छ। यो किताबको बारेमा म धेरै समय लिएर बताउन चाहन्न। यो चाहिँ हरेक जवानहरूले पढ्नै पर्छ है। एकदमै आशिषमय कुराहरू छन्। आत्मिकका साथमा हामीले आफ्नो करियर कसरी बनाउन सक्छौँ, के क्षेत्रमा गएर कसरी हामीले काम गर्न सक्छौँ, त्यो चाल्ने स्टेपहरू के होलान् होइन, त्यो कुराहरू पनि यहाँ छन्। एकदमै महत्त्वपूर्ण कुराहरू छ। त्यो कारणले गर्दाखेरि हामी पास्टरहरूले पनि विशेष गरेर आफ्नो चर्चका जवानहरूलाई चाहिँ यो किताब पढ्नलाई प्रोत्साहन गरिदिनुहोस्। यदि तपाईँहरूलाई त्यो सम्बन्धीको ज्ञान छैन भनेदेखि उहाँलाई बोलाएर चर्चमा जवानहरूलाई सिकाउन लगाउनुहोस्। म त त्यो पनि भन्न चाहन्छु है। आवश्यक छ यो, अहिलेको मण्डलीको खाँचो यो हो। त्यो कारणले गर्दाखेरि कृपया गरेर यो किताब होइन, यहाँ कतिजना जवान भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले पनि यो किताब आज 25 रुपियाँ छुट पाउनु भएको छ। यो मौका फेरि भोलि पर्सि पाउनुहुन्न, आज पाउनु भएको छ। 100 रुपियाँ तिरेर सबै जवानहरूले लगेर पढ्नुहोस् र आशिष धेरै पाउनुहोस् भन्दै म फेरि पनि अन्तमा हाम्रो खडक सुनाम दाईलाई धेरै धेरै धन्यवाद अनि को साथमा बधाई दिन चाहन्छु। सबैजना जेपछि सबैभन्दा पहिले परमेश्वरलाई धन्यवाद होस् कि उहाँले खडक सुनामजीलाई यो पुस्तक लेख्ने प्रेरणा दिनुभयो। दोस्रो धन्यवाद सावधान प्रकाशनलाई जसले यो पुस्तक प्रकाशन गरिदिएको छ। र तेस्रो धन्यवाद लेखक स्वयंलाई
कि उहाँले परमेश्वरबाट प्रेरणा पाएर यो पुस्तक लेख्नु भएको छ, जुन इसाई समुदायको लागि एउटा अत्यन्तै आवश्यक परेको खुराक पनि हो। लकडाउनले विश्व अर्थतन्त्रलाई डामाडोल पारेको अवस्थामा भने कतिजनालाई धेरै फाइदा भएको छ। एउटा फाइदाको उदाहरण हामी देखिहाल्यौँ। खड्ग सुनामजीले यति राम्रो पुस्तक लेख्नुभयो। त्यो लकडाउनको फाइदा मलाई पनि भएको छ। म धेरै किसिमको बाजाहरू बजाउँछु। मैले आफ्नो त्यो सृजनात्मक कामहरू खासै गर्न पाएको थिइनँ। लकडाउनको समयमा नै मैले आफ्नो एउटा युट्युब च्यानल सुरु गरेँ र त्यसमा मैले बजाएका विभिन्न बाजाका भजनका धुनहरू मैले राखेको छु अनि मैले प्रचार गरेका वचनहरू राखेको छु। मेरो च्यानलको नाम चाहिँ वर्सिप टिभी नेपाल हो। तपाईँले यहाँ पनि त्यहाँ गएर भजनका धुनहरू, विभिन्न बाजाका धुनहरू हेर्न र सुन्न सक्नुहुनेछ। मैले केही वर्ष अगाडि मण्डलीमा एउटा वचन बाँडेको थिएँ। त्यो चाहिँ प्रायः जसो मण्डलीमा सिकाइने कुराहरू के हो भने, हामी मण्डली भनेको चाहिँ आत्मिक कुरा मात्रै सिक्ने कुराहरू। मण्डली भनेको चाहिँ आत्मिक। मण्डलीले खालि धेरै जसो आत्मिक कुराहरूलाई मात्रै फोकस गरेको हुन्छ। बाइबलले आत्मिक कुरालाई मात्र कहिले पनि फोकस गर्दैन। बाइबल हाम्रो एउटा सर्वाङ्गीण पुस्तक हो। बाइबलमा राजनीति, भूगोल, इतिहास हरेक कुराहरू हामी पाउँछौँ। बाइबलले धेरै कुराहरू हामीलाई सिकाउँछ, खालि आत्मिक कुरा मात्रै सिकाउँदैन। अनि मैले भनेको वचनमा के थियो भने, हामी चारवटा कुरामा फिट हुनुपर्छ। एउटा आत्मिक कुरो, दोस्रो आर्थिक कुरो, तेस्रो शारीरिक कुरो र चौथो सामाजिक कुरो। हामी इसाई मात्र होइनौँ, हामी सामाजिक प्राणी पनि हौँ। समाज हाम्रो छ। त्यो सांसारिक समाजमा हामी कसरी घुलमिल हुने, के लिएर जाने। हामीले बाइबल कन्ठै गरौँ, सबै पद हामीलाई कन्ठ होस्। पैसा छैन भनेदेखि हाम्रो जीवन चल्दैन। पैसा भएन भनेदेखि हाम्रो मण्डली पनि चल्दैन। हामीले दशांश भेटी दिएनौँ भनेदेखि, हामीले अरू भेटेर मण्डलीमा ल्याएनौँ भनेदेखि यो प्रभुको देह मण्डली पनि चल्दैन। पछि आर्थिक कुराको हाम्रो जीवनमा कति महत्त्व छ। त्यस्तै शारीरिक कुराहरू, भौतिक कुराहरूले हाम्रो जीवनमा कति महत्त्व राख्छ। अनि यो कुरो जब मैले यो पुस्तक पढेँ अनि मैले त्यो पालेको त्यही कुरोहरू नै यो पुस्तकमा पाएँ, मलाई त यति खुसी लाग्यो कि मेरो मनको कुरा नै खड्ग सुनामजीले यो पुस्तकमा उल्लेख गर्नुभएछ जस्तो लाग्यो। उहाँले जति पनि कुराहरूलाई मेन्सन गर्नुभएको छ त्यसको बाइबलले आधार दिनुभएको छ। एउटा जवानले के कुरो गर्नुपर्छ, के कुरा गर्न सक्छ, त्यसलाई बाइबलले के भनेको छ। एउटा जवानको जिम्मेवारी के हो, त्यसलाई बाइबलले के भनेको छ। उहाँले हरेक कुरामा बाइबलले आधार दिएर स्पष्ट पार्नु भएको छ। त्यसैले मलाई त के भन्नु मन लाग्छ भने, यो पुस्तक चाहिँ एउटा जीवन उपयोगी पुस्तक हो। यसले आर्थिक, सामाजिक, राजनैतिक, करियर बनाउने हरेक कुराहरूलाई समेटेको छ। अनि म चाहिँ के भन्न चाहन्छु भने, यो पुस्तक चाहिँ खालि जवानहरूको लागि मात्र उपयुक्त नभइकन पास्टरहरूको लागि पनि, मण्डलीका अगुवाहरूको लागि पनि। किन भन्दाखेरि हामीले धेरै मण्डलीमा सुन्दै आएको कुरा के भन्छ भने, मण्डलीले के भन्छ, मण्डलीका अगुवाले के भन्नुहुन्छ भनेदेखि, जवानहरू चाहिँ मण्डलीका भविष्य हुन्। मलाई सबैभन्दा मन नपर्ने कुरो, सबैभन्दा चित्त नबुझ्ने कुरो, जवानहरू मण्डलीका भविष्य हुन्। मेरो भनाइ के भनेदेखि, जवानहरू मण्डलीका वर्तमान हुन्, भविष्य होइन। हामीले हेर्यौँ भने मण्डलीमा बाल समिति कसले पढाउँछ, प्रायः जवानहरूले। मण्डलीमा स्त्री प्रसाद सेवा कसले गर्छ, जवानहरूले। मण्डलीमा कुनै पनि कुराहरू, विवाह होस्, मृत्यु होस्, को खट्छ, जवानहरू। जवान बिनाको मण्डली हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले जवानहरू चाहिँ मण्डलीका भविष्य होइनन्, वर्तमान हुन्। अनि यो पुस्तक चाहिँ विशेष गरी पास्टरहरूले पढ्नुभयो भनेदेखि जवानको महत्त्व के रहेछ भन्ने कुरो पास्टर अगुवाहरूले अझै स्पष्टसँग बुझ्न सक्नुहुनेछ। र जवानहरूलाई मण्डलीमा जुन कुरो दिनुपर्ने हो, मण्डलीका अगुवाले दिन सक्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसैले म यति मात्र भन्न चाहन्छु, सबै कुरो समीक्षा गऱ्यो भनेदेखि, फिल्मको कहानी पहिलेबाट थाहा पायो भनेदेखि फिल्म हेर्न मजा आउँदैन। समष्टि रूपमा भन्नुपर्दा यो जीवन उपयोगी पुस्तक हो। यसले मण्डलीका जवानहरूलाई मात्र गरी पास्टरहरूलाई
यति राम्रो सन्देश दिएको छ। म आफूलाई पनि यो पुस्तक पढेर प्रेरणा मिलेको छ। मैले स्तुति प्रसादको सेवाकाई गरेको 25 वर्षभन्दा बढी भयो। अनि यो पुस्तक पढेपछि मैले स्तुति प्रसादको सेवाकाको दौरानमा भोगेका कुराहरू, सिकेका कुराहरू, बटुलेका अनुभवहरूलाई पनि मैले पुस्तकमा उतार्न पाएँ भनेदेखि अरू म पछि आउने पुस्ताहरू, अहिले भइरहेका पुस्ताहरूलाई स्तुति प्रसाद भनेको के हो, स्तुति प्रसाद कसरी अगुवाई गर्ने, स्तुति प्रसादमा बाइबली आधारहरूलाई कसरी प्रयोग गर्ने, यी कुराहरूलाई मैले समेत पुस्तक लेखेँ भनेदेखि हाम्रो नेपालका मण्डलीको स्तुति प्रसादमा अर्को एउटा आयाम थपिनेछ भन्ने आशा लिएर मैले पनि यो पुस्तकलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिएको छु। र मैले पनि अब पुस्तक लेखेर इसाई समुदायमा ल्याउन सकेँ भनेदेखि एउटा अर्को आयाम थपिनेछ र यो चाहिँ मेरो लागि एउटा प्रेरणा पुस्तक हो। र म आशा गर्दछु र मेरो विश्वास गर्दछु कि हामी सबैको लागि यो इसाई जगतको लागि वृत्ति विकास पुस्तक चाहिँ एउटा प्रेरणा बन्नेछ, एउटा जीवन उपयोगी पुस्तक बन्नेछ। धन्यवाद।